सबभन्दा पहिला यो परस्थितिलाई अलि टाढैबाट नमस्कार गरे मैले किनभने यो शब्द नै अलि एकदमै फरक छ, पृथक छ। यो सिनेमा राम्रो बनोस्, परस्थितिलाई चाहिँ परैबाट नमस्कार गरेर राम्रो, त्यही भएर मैले पनि नमस्कार गरेँ। सिनेमा निर्माण यो बेलामा एकदमै जोखिमपूर्ण छ, विशेष गरेर यो पछिल्लो तिन वर्ष अथवा दुई वर्षदेखि त झन् हामीले एकदमै धेरै यो कोभिडको कारणले गर्दा सबभन्दा बढी प्रभावित हुने क्षेत्रमा हाम्रो चलचित्र क्षेत्र पर्छ। कतिपय चलचित्रहरू रिलिज हुन सकिरहेको छैन, कतिपय चलचित्रहरू फ्लोरमा जान सकिरहेको छैन र फ्लोरमा जानलाई पनि दुविधा छ। हामी सिनेमा बनाउनेहरूलाई पनि कसरी बनाउने, के गरी बनाउने, अब त्यो दुविधा पनि आफ्नो ठाउँमा छ। र यस्तो अवस्थामा चाहिँ प्राय दिपेन्द्रजी र म गफ पनि गर्ने गर्छौँ। सबभन्दा ठुलो ल्याग भनेको चाहिँ अझ हामी चलचित्रकर्मीहरू बिच नै सबैभन्दा ठुलो ल्याग छ। हामी एउटा मेकरले अर्को मेकरलाई प्राय सत्ताको नजरले हेर्ने बानी रहेको छ, एउटाको सफलता अर्कोले हेर्न नसक्ने अवस्था छ। जबकि विदेशहरूमा चाहिँ व्यावसायिक प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, तर इन्डस्ट्रीको लागि अथवा सम्पूर्ण उद्योगको हितको लागि चाहिँ प्राय इन्टरेक्सन गर्ने चलन छ। तपाईँले बनाएको चलचित्रहरूमा के छ, जिज्ञासा लिने अनि हाम्रा चलचित्रहरूमा के गर्न पर्ला, यस्ता चिजहरूको आदान प्रदान गर्ने प्रचलन छ। त्यसले गर्दाखेरि उद्योगलाई राहत हुन्छ, तर हाम्रोमा चाहिँ त्यो संस्कार अझै विकास भइसकेका छैन। सायद अब हाम्रो यात्रा सँगसँगै हाम्रै यस्तै खालका चुनौतीहरू जुन आइरहेछ, त्यो चुनौती सँगसँगै बिस्तारै विकास हुँदै जाला। म यसबारेमा धेरै लामो बोल्न चाहन्न किनभने धेरै वक्ताहरू हुनुहुन्छ। परिस्थितिलाई एकदमै धेरै धेरै शुभकामना छ, एकदमै राम्रो बनोस्। दिपेन्द्रजी यसै पनि अर्थपूर्ण चलचित्र बनाउनमा खपिस हुनुहुन्छ र सबैलाई चाहिँ मन खोलेर पैसा गर्न खपिस हुनुहुन्छ र भाइको डेब्यू फिल्म एज अ हिरो राम्रो भएको थियो, व्यावसायिक रूपमा आफ्नो ठाउँमा छ, तर चलचित्र राम्रो परेको थियो। अब यो परस्त्रीलाई, अब हुन त एउटा स्त्री पनि ल्याएको छैन क्या घरमा अविवाहित होला, तर फिल्म चाहिँ परस्त्री परेको भागमा पहिलो फिल्म। शुभकामना छ, राम्रो होस् इन्टायर टिममा शुभकामना, र मलाई यहाँ बोल्ने अवसर दिनुभयो, यहाँ बोलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धेरै धेरै धन्यवाद दिपकजीलाई।